लोकसेवा आयोग तयारी युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ आज हामी जानेछौँ खरिदारको नयाँ सिलेबस जुन एकदमै महत्त्वपूर्ण छ र सरल सहज भाषामा हजुरहरूलाई बुझाउने प्रयास गर्दछु किनकि धेरै चेन्ज भएर आएको छ यसपालिको सिलेबस र यसमा धेरै फेरिएको छ भने नयाँ कुराहरू पनि नयाँ आएका छन् एकदमै महत्त्वपूर्ण छ र कस्तो तरिकाले के के फेरिएको छ र सिलेबस अन्तर्गत हजुरहरूलाई खरिदार सम्बन्धी सम्पूर्ण जानकारी दिन गइरहेको छु कृपया भिडियो अन्तिम समय हेर्न आग्रह गर्दछु र मन पर्यो र नयाँ सिलेबसको लागि हजुरहरूले यस च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ किनकि हामी लोकसेवा सम्बन्धी विभिन्न ज्ञानमूलक भिडियो कसरी पढ्ने कस्तो तरिकाले पढ्ने लोकसेवा सफल हुनको लागि यसको बारेमा विभिन्न टिप्स ट्रिक्स हामी यस भिडियो अन्तर्गत लिएर आइरहेका छौँ र आज हामी यसै अन्तर्गत खरिदारको बारेमा सहज र सरल तरिकाले जान्नेछौँ पहिलो कुरा जान्नुपर्ने भनेको खरिदारमा हामीले न्यायको लागि भरेका हुन हुनसक्छौँ प्रशासनको लागि भरेका हुन सक्छौँ र लेखा परीक्षणको लागि भरेका हुन हुनसक्छौँ जुनमा भरे पनि प्रथम द्वितीय र तृतीय पत्र हजुरहरूले एउटै इक्जाम दिनुपर्ने हुन्छ मतलब न्यायको लागि पनि एउटै फाल्टु इक्जाम हुँदैन प्रशासनको लागि पनि सँगै सबै एउटै र एउटै प्याटर्न एउटै सिलेबस हुनेछ प्रथम द्वितीय र तृतीय चरण यो कुरा जान्नुपर्ने हुन्छ किनकि अरू अरू लेभल नायक सुब्बा अधिकृतमा प्रशासनको लागि भिन्दै दिनुपर्ने हुन्थ्यो हुँ, न्यायको लागि भिन्दै हुन्थ्यो हुँ, तर खरिदारमा त्यस्तो छैन कुनै पनि सेवाको लागि पास हुन सक्नुहुनेछ सा। र अर्को कुरा जान्नुपर्ने भनेको जब हजुरहरूले फर्म भर्नुहुन्छ फर्म भरिसकेपछि लिखित परीक्षा हुन्छ इक्जाम हुन्छ फर्स्ट पेपरको इक्जाम हुन्छ फर्स्ट पेपरमा जिके र आइक्यू हुन्छ जब हजुरहरूले फर्स्ट पेपर पास गर्नुभयो तब मात्रै सेकेन्ड पेपर र थर्ड पेपरको इक्जाम दिन पाउनुहुनेछ नभए पाउनुहुने छैन त्यसैले गर्दा फर्स्ट पेपरको इक्जाम दिएपछि रिजल्ट आउँछ तब मात्रै पास हुने विद्यार्थी मात्रै सेकेन्ड र थर्डको दिन पाउनुहुनेछ र प्रथममा चाहिँ जिके र आइक्यू हुन्छ हजुरहरूले स्क्रिनमा देखिराख्नु भएको छ प्रथममा जिके र आइक्यू हुन्छ आइक्यू धेरै अगाडि भनिन्थ्यो अहिले भनेको बिओएसटी बोस्ट भनिन्छ बेसिक अफिस स्किल टेस्ट भनेर भनिन्छ यो चाहिँ समग्रमा बुझ्नुपर्दा आइक्यू नै हो बेसिक अफिस स्किल टेस्ट भनेको आइक्यू नै हो यसमा चाहिँ अफिस सम्बन्धी व्यावहारिक बनाउनको लागि अफिसमा काम लाग्ने आइक्यूहरू हुन्छ जस्तै अब सिरिज हुन्छ कोडिङ एन्ड डिकोडिङ हुन्छ जुन अफिसको लागि नै स्किलहरू के, के के हुन्छ के के चाहिन्छ त्यो हुनेछ यसमा बी ओएसटी बोस्ट बेसिक अफिस स्किल टेस्ट यो बिसवटा क्वेसन हुन्छ धेरै अगाडि पन्ध्रवटा हुने गर्दथ्यो आइक्यूमा भने अहिले बिसवटा हुने गर्दछ र यो भनेको सय पूर्णाङको उत्तीर्ण चालिस हो चालिसमा पास हुने हुने गर्दछ टिक मार्कको टिक लगाउनु पर्ने हुन्छ र पचासवटा प्रश्न दुई अङ्कको हुन्छ पचासवटा प्रश्न हुन्छ एउटा प्रश्न बराबर दुई अङ्क हुन्छ जसले गर्दा पैँतालिस मिनटको समय दिइन्छ जब हजुरहरूले पास गर्नुहुन्छ तब हजुरहरूलाई द्वितीय पत्र कार्यालय व्यवस्थापन हुन्छ र यसमा धेरै अगाडि विज्ञान र गणित थियो भने अहिले यसमा कार्यालय व्यवस्थापन राखिएको छ र यस अन्तर्गत साइन्स विज्ञान हटाइएको छ भने म्याथ थर्टी फाइभ मार्क्सको आउने गर्दछ जसमा हजुरहरूले पुरै सल्भ गर्नुपर्ने हुन्छ सल्भ पुरै सल्भ गरेको जस्तै अब सिम्पल इन्ट्रेस्ट हुन्छ कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ र अरू रहेको छ युनिटेरी म्याथड जुन यदि मान्छेले यति दिन काम गऱ्यो भने कति दिन लगाउँछन् यस्तो हुन्छ फ्रेक्सन डेसिमलहरू हुन्छ जस्तै दसमुलकहरूको बारेमा हुन्छ फ्रेक्सनहरू हुन्छ यसको बारेमा पैँतिस मार्क्स हुने गर्दछ र अरू भनेको कार्यालय व्यवस्थापनमा अरू भनेको लेखा भनेको के हो जिन्सी व्यवस्थापन जुन थर्ड पेपरमा धेरै अगाडि थर्ड पेपरमा हुन्थ्यो भने अहिले सेकेन्ड पेपरमा हालिएको छ र जिन्सी व्यवस्थापनहरू हालिसकेर त्यस पछाडि के छ भन्दा संविधानको बारेमा छ जस्तै संविधान भनेको के हो मौलिक हक र कर्तव्य यसको बारेमा पढ्नुपर्ने हुन्छ द्वितीय पत्रमा यो चाहिँ लिखित हुनेछ विषयगत हुनेछ बाह्रवटा प्रश्न पाँच अङ्कको हो भने चारवटा प्रश्न दस अङ्कको हुन्छ दुई घन्टा तिस मिनटको समय दिइन्छ र तृतीय पत्र हुन्छ तृतीय पत्रमा कार्य ज्ञान सम्बन्धी यसमा चाहिँ कार्यालयका ज्ञानहरू हुन्छ जुन अब सिम्पल भन्नुपर्दाखेरि एनहरू हुन्छ भ्रष्टाचार एन हुन्छ र अरू विभिन्न एनहरू हुन्छ एन कानुनहरू यो एक्जेक्ट लेख्नुपर्ने हुन्छ मिलाएर लेख्न पाइने छैन र कार्यालय व्यवस्थापनमा पनि मिलाएर लेख्न पाइने छैन र जब नलेज रिलेटेड सब्जेक्ट यो थर्ड पेपरमा पनि धेरै मिलाएर लेख्न पाइँदैन एन कानुनहरूदेखि लिएर यो संविधानका कुराहरू छन् जसमा हजुरहरूले एकदमै याद गरेर पढेर मिहिनेत गरेर गर्नुभयो भने सफलता टाढा छैन एकदमै सजिलो छ यो पनि पूर्णाङ्क सय हो भने उत्तीर्ण चालिस र यो विषयगत सब्जेक्टिभ क्वेसन छ आठवटा प्रश्न पाँच अङ्कको हो भने छवटा प्रश्न दस अङ्कको दुई घन्टा तिस मिनट समय दिइन्छ समग्रमा भन्नुपर्दाखेरि हजुरहरूले धेरै अगाडिको विज्ञान गणित भन्दा पनि यो धेरै आधारभूत र सही लागेको मलाई चाहिँ यसपालि हजुरहरूलाई अलिकति धेर लिखित भएकोले गर्दा प्रब्लम हुन्छ कि भन्ने हो तर मेहनत गर्नुभयो भने सफलता टाढा छैन किनकि सबैलाई नयाँ सिलेबस नयाँ सिलेबस नै हो सबैलाई प्रब्लम नै हुन्छ त्यसैले गर्दा हजुरहरूले पढ्नुभयो भने सफलता टाढा छैन र अन्तिम चरण कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुने गर्दछ त्यस पछाडि हजुरहरूले निजामती सेवामा प्रवेश गर्नुहुनेछ र यसको लागि बुझ्नुपर्ने के हो भन्दा हजुरहरूले इक्जाम दिदा लिखितमा अङ्ग्रेजी माध्यम र नेपाली माध्यम दुवै प्रयोग गर्न सक्नुहुनेछ सा। र बिस प्रतिशत भनेको पाँचवटा मिलाएमा पाँचवटा नमिलाएमा एउटा अङ्क मतलब दुई अङ्क जाने गर्दछ र बहुवैकल्पिक बहु उत्तरहरूमा परीक्षामा कुनै प्रकारको क्यालकुलेटर प्रयोग गर्न पाइने छैन मल्टिपल चोइस क्वेसनमा चाहिँ पाइने छैन र यता लिखित परीक्षामा चाहिँ अब पाइन्छ भन्ने चाहिँ यहाँ आएको छैन तर पाइन सक्छ र फर्स्ट पेपर सेकेन्ड पेपर र थर्ड पेपरको जोडिएर समग्रमा मार्क्स निर्धारण गरिनेछ त्यही अनुसार हामीले यसमा क्यान्डिडेटहरू छानिने गर्नुहुन्छ पाठ्यक्रममा परेको कानुन ऐन नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा तिन महिना अगाडि संशोधन भएका कुराहरू लेख्नुपर्नेछ र यसमा घटाइबढाइ गर्न पाइने छैन मतलब यहाँनिर जुन जुन भ्रष्टाचार एनदेखि लिएर विभिन्न एन कानुन हुन्छ यो एन कानुनहरू हजुरले धेरै अगाडि पढ्नुपर्ने थिएन अहिले नयाँ सिलेबसमा एन कानुनहरू थपिएको छ र यो एन कानुनहरू चाहिँ तिन महिना अगाडि मात्रै संशोधन भएको भनेको अपडेट भएका कुराहरू छ भने त्यो लेख्नुपर्ने हुन्छ पुरानो सिलेबस अथवा पुरानो बुकहरूबाट एन कानुनहरू साभार गरेर पढ्नु हुँदैन हजुरहरूले नयाँ अपडेट भएका एन कानुनहरू मात्रै पढ्नुपर्ने हुन्छ जस्तै अब एन कानुन दुई हजार पचहत्तरको एन कानुन छ भने एन कानुन दुई हजार पैँसठीको पनि हुनसक्छ तर पैँसठी लेख्नु भएन हजुरहरूले पचहत्तरकै एन कानुन लेख्नु पऱ्यो र नयाँ संशोधन त्यो पनि पचहत्तरको पनि तिन महिना अगाडि यदि त्यो संशोधन भएको छ भने हजुरहरूले नयाँ लेख्नुपर्ने हुन्छ पुरानो लेख्नु हुने छैन र एकदमै अपडेट हुनुपर्ने हुन्छ र यो अपडेट त अहिले सामान्यतया विभिन्न हामीले सोसियल मिडियातिर पनि भेट्ने गर्दछौँ अपडेट भयो भने हामीले त्यो इन्फर्मेसन पाउने गर्दछौँ दुई हजार सतहत्तर अठहत्तरमा चैतको विज्ञापनदेखि सुरु भएका छन् चैत महिनाका प्रकाशित भएको विज्ञापनदेखि हामीले नयाँ सिलेबस पढ्ने गर्दछौँ र हजुरहरूले यो सिलेबसको कति कुराहरू जान्नुभयो कृपया कमेन्ट गर्नुहोला नयाँ कुरा नयाँ लोक सेवा सम्बन्धी प्रब्लमहरू छ भने कमेन्ट गरिदिनु होला म कमेन्टमा रिप्लाई दिनेछु र कृपया साथीमा सेयर गर्नुहोला च्यानललाई सब्सक्राइब गर्नुहोला र हजुरहरूलाई प्रथम पत्र द्वितीय पत्र र तृतीय पत्रको बारेमा सम्पूर्ण जानकारीको लागि चाहियो भने म प्रथम द्वितीय र तृतीय पत्रको सिलेबस बारेमा नयाँ भिडियो बनाउनेछु कृपया अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र भिडियो लाइक तथा च्यानलमा नयाँ आउनुभएको छ र केही प्रब्लम सुझाव सल्लाह छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ म यसको कमेंट को उत्तर दिने प्रयास करदु थैंक्स फर वाचिंग कि लव एंड सपोर्ट अस